अब 10 दिनसम्म सिडिओ कार्यालय धाएर बसिरह्यो, बिहानदेखि रातिसम्म बस्यो 10 दिनपछि त्यस्तो भन्ने। अनि पछि चाहिँ अनि अब घुस चाहियो। नागरिकता पढ्नुभन्दा अगाडि जन्मेको भएर उहाँले नागरिकता पाउँदैन, त्यस्तो पनि हुन्छ। आई डोन्ट नो है, मलाई त त्यस्तो भनेकै आफ्नै रिलेटिभ्स छन् होइन। मेरो फादर, मैले अघि पनि भने फादरहरूले यहाँ धेरै गर्नुभएको छ। यो डेभलपमेन्ट भन्ने कुरा, यहाँको ट्रान्सपोर्टेसन डेभलपमेन्ट भन्ने कुरा नि उहाँहरूले गर्नुभएको हो। त्यो पनि थिएन मसँग। अब नागरिकता लिन जाउँ त नेपाली नागरिकता पाउँछ होला नि जन्मेको आधारमा, कता कता सुनिन्थ्यो। अनि एप्लाई गर्न जाँदाखेरि चाहिँ नि पाउँदैन भन्यो। अब के गर्ने, अप्सन के त? रिजन त अब कति धेरै छन् होइन, आफ्नो पर्सनल कुराहरू धेरै छन्। भन्दा पनि आफूमा मेन कुरा त आफैमा हो, सेल्फ कन्फिडेन्स अलिकति लो हुँदै गयो। त्यसपछि गर्न खोजेको कामहरू नहुने धेरै कुराहरू थिए। तर यस्तो हो, मिडियामा नचाहे पनि म चाहिँ नि अब ब्यान्डहरूसँग चाहिँ आबद्ध थिएँ, गरिरहने हुन्थ्यो म म्युजिक चाहिँ। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र केन्द्रबिन्दु अनलाइन टिभीमा म छु सिमरन स्याङ तामाङ र केन्द्रबिन्दु अनलाइन टिभीमा हामी विभिन्न क्षेत्रका मानिसहरूको इन्टरभ्यू तपाईँ समक्ष राख्दै आएका छौँ र आगामी दिनहरूमा पनि राख्दै जानेछौँ। र आजको दिनमा चाहिँ हामीसँग हुनुहुन्छ निकै नै मिठो स्वरकी धनी, वास्तवमा उहाँ चाहिँ हुनुहुन्छ गायिका जसको नाम हो ऋतिक कर। र अब पछिल्लो समयमा चाहिँ उहाँको एउटा स्ट्याटसले गर्दाखेरि, एउटा स्टेटमेन्टले गर्दाखेरि उहाँको धेरै कुराहरू चर्चा परिचर्चाहरू आइरहेका छन्। अवश्य पनि तपाईँले पनि त्यो हेरिसक्नु भएको होला। र आज त्यसै सन्दर्भमा र उहाँको बाँकी अन्य जीवनसँग जोडिएका कुराहरू तपाईँ समक्ष पोख्ने क्रममा स्वागत गर्न चाहन्छु आज। नमस्ते दिदी। थ्याङ्क यू। नमस्ते। ओके, पछिल्लो समय चाहिँ अब तपाईँलाई एउटा स्टेटमेन्टले एकदमै हाइलाइटमा ल्याइरहेको छ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? खासै मैले अब यही कुराको रिपिट गर्ने भयो। मेरो श्रीमानसँग चाहिँ नि अब यो 7 वर्षपछि दिने भनेर न्युज आइरहेको छ, के हो यो भनेर अलिकति डिसपोइन्ट भयो। किनकि म त यहीँ जन्मेको, यहीँ हुर्केको, अब 38 वर्ष पनि बस्दा नपुग्ने हो कि 7 वर्षपछि के प्रुफ चाहिने हो कि भन्ने जस्तो अति रिस उठेर ल म लेखौँ त ट्विट गर नि त भन्ने। ओके, लेखिदिएको। अनि त्यसपछि सक्यो आफ्नो आफ्नो तर्क। त्यसपछि ओके, तपाईँलाई चाहिँ अब यो जुन लेख्नको लागि कसले चाहिँ इन्करेज गर्नुभयो त? लाइक अब हुनु त पहिल्यैदेखि तपाईँको मनमा थियो होला, तर होइन अब चाहिँ बोल्नुपर्छ लेख्नुपर्छ भनेर चाहिँ कसले इन्करेज गर्नुभयो त हजुरलाई? माई हस्बेन्ड। हजुरले गर्नुभयो? उहाँले लेखिदेऊ नि त, लेख्नुपर्छ लेखिदेऊ। किनकि अब मेरो त बर्थ राइट भएको भएर मैले अर्को 7 वर्ष किन कुर्ने? ओके, ठिक छ, 7 वर्ष 38 वर्ष पनि नपुगे हो कि भनेर त्यही भएर। ओके, पछिल्लो समय यो स्टेटमेन्टले तपाईँलाई ताने पनि वास्तवमा त तपाईँ अब नेपालमा एउटा पपुलर सिङ्गर भनेर चिनिनुहुन्छ। तपाईँले अब सिङ्गिङ सेक्टरबाट नै नेपाली दर्शकमा आफूलाई चिनाउनु भएको छ पहिल्यैदेखिबाट। तर तपाईँको गीतहरू पनि राम्रो आइरहेका थिए, गीतहरू दर्शकहरूले मन पनि पराइराख्नु भएको थियो। त्यही पनि बिचमा तपाईँ अब अलिकति ग्याप हुनुभयो है, त्यो चाहिँ के रिजन छ त त्यसमा चाहिँ? रिजन त अब कति धेरै छन् होइन, आफ्नो पर्सनल कुराहरू धेरै छन्। भन्दा पनि आफूमा मेन कुरा त आफैमा हो, सेल्फ कन्फिडेन्स अलिकति लो हुँदै गयो। त्यसपछि गर्न खोजेको कामहरू नहुने धेरै कुराहरू थिए। तर यस्तो हो, मिडियामा नचाहे पनि म चाहिँ नि अब ब्यान्डहरूसँग चाहिँ आबद्ध थिएँ, गरिरहने हुन्थ्यो म म्युजिक चाहिँ। अब त्यो मान्छेलाई थाहा मात्रै नभएको, त्यति हो फरक। ओके, किन थाहा नभएको जस्तो लाग्छ त हजुरलाई? अब किन थाहा नभएको, अब मैले कसरी भनौँ, चिन्ने मान्छेले चिनिरहेको थिएँ। अब यसरी अहिले मिडियाको मा इन्टरभ्यू दिँदैन थिएँ। अब मान्छेलाई यादै थिएन मैले केही प्रोडक्टै निकालेको छैन भने वाइ किन दिन्छ होइन, एउटा कुरा हो त्यो। अब मैले ब्यान्डसँग अब मैले काम गरि नै रहेको थिएँ, अब प्रोग्राम्सहरू गरि नै रहेको थिएँ। अब त्यसमा अब त्यसलाई मिडियाले त हाइलाइट गर्दैन नि त।
That's the reason. ओके अब पछिल्लो समयमा चाहिँ विवाह पनि गर्नुभयो है अनि त्यसपछि अब विवाह गरिसकेपछि चाहिँ के छ तपाईँको सिङ्गिङ सेक्टरमा अथवा यो फिल्डमा फेरि त्यही पहिलाकै रफ्तारमा ब्याकअप हुने हो कि अथवा ब्यान्डसँगै नै तपाईँ आफ्नो काम गर्दै जाने हो कि तपाईँले फर्दर प्लान के सोच्नु भएको छ? अब बिहा भर्खर भयो, अब त्यसपछि मेरो हस्बेन्डले अब तिमीले चाहिँ म्युजिकल सुरु गर्नुपर्छ, गर्नै पर्छ भनेर खुब पछि लाग्नुभयो। म चाहिँ यहाँ हेरौँला नि हेर्छु अनि बिस्तारै बिस्तारै आफ्नो युट्युब च्यानलमा मेरै नाममा छ जुन युट्युब च्यानल, त्यसमा चाहिँ मैले आफ्नो पुरानो गीतहरू राख्दै गरौँ त, त्यसपछि नयाँ गर्दै गरौँला, त्यो राख्दै गरौँ अनि त्यसपछि देन वी विल प्रमोट लेटर भनेर राख्दै गरेर थिएँ। अब त्यसपछि अब चाहिँ नयाँ गीतहरू पनि गर्दैछौँ जुन चाहिँ अब नेक्स्ट विकतिर निस्किन्छ। भिडियो सुट गरिसक्यो अनि मेरो कति 4-5वटा गीत अलरेडी रेडी नै भइसक्यो कि लकडाउन भएको भएर हामीले चाहिँ के गरौँ भनेर मात्रै चुप्लाएर बसेको। तर लकडाउनमा पनि हामीले चाहिँ नि फोनबाटै एउटा मेरो पुरानो गीतलाई चाहिँ नि हामीले फोनबाटै सुट गरेर 2जना मात्रै भएर हस्बेन्ड वाइफ भएर खिचेको चाहिँ त्यो चाहिँ मैले अपलोड गरेको छु एज अ न्यू भिडियो। ओके हजुरको यो जुन करियर छ सिङ्गिङ करियर जुन तपाईँको इच्छा छ त्यसमा चाहिँ हस्बेन्डको फुल सपोर्ट छ भन्नु खोज्नुभयो होइन? फुल सपोर्ट। ओके तपाईँ अब धेरै समयपछि ब्याक हुनुभएको छ, जुन बेलामा तपाईँ स्ट्रगल फेजमा हुनुहुन्थ्यो त्यो बेलामा भनौँ न तपाईँको जुन पहिलाचोटि गीतहरू आएका थिए दर्शकहरूले मन पराएका थिए त्यो बेलाको समय र अहिलेको समयमा चाहिँ के डिफ्रेन्स के पाउनु भएको छ हजुरले? डिजिटल त्यो बेला त युट्युब पनि थिएन, फेसबुक थिएन, इन्स्टाग्राम थिएन, के पनि थिएन नि, डिजिटल मिडिया नै थिएन। त्यो पनि एउटा 2टा वेबसाइटहरू थिए भर्खर खोलेको थियो त्यो बेला चाहिँ, तर यस्तो चाहिँ थिएन। सब यो टिभी, न्युजपेपर, रेडियो। के सजिलो गाह्रो के पहिलाको भन्दा सजिलो अथवा गाह्रो के लाग्छ? सजिलो चाहिँ नि यदि तपाईँ चिनिनु भयो भने चाहिँ तपाईँलाई सजिलो हो, अब तपाईँलाई चिनाउनु पर्ने भयो भने चाहिँ गाह्रो हो। अब म चाहिँ अलिकति लकी नै भनौँ, मेरो अडियन्स लिसनरहरूले चाहिँ नि मन पराइदिनु भयो, सो बिकज अफ देम मलाई इजी नै भयो, मलाई छिटो चिन्ने मान्छेले। ओके फेरि ब्याक नागरिकतापट्टि नै आउँ होइन, जुन तपाईँले त्यो स्टेटमेन्ट राख्नुभयो वास्तवमा तपाईँको माग चाहिँ भन्नाले सबैले त हुन्छ नि त यस्तो भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्नु त हामी अब गभर्मेन्टको त्यो जुन नियम कानुन त्यो चेन्ज त गर्न सक्दैनौँ र पनि आफ्नो थट त राख्न सक्छौँ। सो हजुरको थट चाहिँ के हो, के भइदियो भने चाहिँ हजुर लगायत जो पनि हजुर जस्तै हुनुहुन्छ नि त नेपालमै जन्मेका अन्य मुलुकका नागरिकहरू उहाँहरूलाई के सजिलो हुन्छ, के गर्दाखेरि चाहिँ सजिलो हुन्छ? म चाहिँ के भन्न चाहन्छु भने म जस्तै अब जुन विदेशी नागरिक भएर यहीँ जन्मेकाहरू उनीहरू र प्लस यहीँ भएको सिङ्गल मदर्सहरू स्पेसली वुमेनहरू चाहिँ आफ्नो घरमा पनि हेर्नुपर्छ होइन, आफ्नो घरमा के भइरहेछ त्यो हेर्नुपर्छ, त्यो बुझेर सरकारले अगाडि स्टेप चलाउनु पर्ने हो। अब एकैचोटि छिमेकीतिर गएर आई डोन्ट थिङ्क केही काम हुनेवाला छ, भए पनि राम्रै हो। मलाई अब त्यो पोलिटिकल म केही बोल्न सक्दिनँ किनकि मलाई त्यसमा आइडिया छैन, तर एउटा जेनरल पब्लिक भएको भएर घर चलाउने मान्छे भएको भएर चाहिँ तपाईँको घरभित्र राम्रो भयो भने चाहिँ बाहिर पनि तपाईँले सम्हाल्न सक्नुहुन्छ। घरभित्रै राम्रो छैन, तपाईँ हेर्नुहोस् धेरैजना वुमेनहरू कतिजनाको मलाई मेसेज आयो, सो नेपाली नै नागरिक हो, नेपाली नै नागरिकता छ, तर अब सिङ्गल मदर बुवा छैन। सो नागरिकता एप्लाई गर्न जाँदाखेरि चाहिँ नि बुवा खै भनेर सोध्यो अरे, एम्बारेसिङ भयो नि त त्यो होइन। अब जस्तो यो वुमेन इम्पावरमेन्टको कुरा गरौँ न, वुमेन इम्पावरमेन्टको लागि चाहिँ नि खास नारीमाथि हुने नियन्त्रण चाहिँ हट्नुपर्छ क्या खास। त्यो हट्यो भने वुमेनहरू कसरी अगाडि बढ्छ त्यो आफै हुन्छ, तपाईँले भन्नै पर्दैन, केही गर्नै पर्दैन, त्यो तपाईँले आफै गर्नुहुन्छ, तपाईँले आफै देख्नुहुन्छ कति प्रगति हुन्छ। एउटा केटी मान्छेले घर चलाउनु सक्छ भने संसार चलाउनु सक्दैन? सक्छ। ओके नागरिकताको लागि चाहिँ हजुरले अब जो यो पहिला त थाहा थिएन होला नि त यस्तो यस्तो हुनुपर्छ, यस्तो यस्तो क्राइटेरिया पुरा हुनुपर्छ भनेर कहिले पहल गर्नुभएको थियो?
मैले 19-20 वर्ष अगाडि हो मैले एप्लाई गर्न गएको हो जब मसँग इन्डियन नागरिकता पनि थिएन आई मिन पासपोर्ट पनि थिएन मैले आइडेन्टिटी नागरिकतै नभन्नु त्यसलाई आइडेन्टिफिकेसन कार्ड मात्रै भन्छ त्यो पनि थिएन मसँग अब नागरिकता लिन जाऊँ त नेपाली नागरिकता पाउँछ होला नि जन्मेको आधारमा कता कता सुनिन्थ्यो अनि एप्लाई गर्न जाँदाखेरि चाहिँ नि पाउँदैन भन्यो अब के गर्ने अप्सन के त केही त गर्नु पर्यो नि होइन किनकि खानुपर्छ यो मेटेरियलिस्टिक वर्ल्डमा त हामीले बाँच्नु पर्यो धेरै कामहरू गर्नु पर्यो त्यसको लागि त तपाईँसँग एउटा आइडी कार्ड हुनुपर्छ चाहे जुनसुकै देशको होस् तपाईँसँग एउटा आइडी कार्ड त हुनुपर्छ त्यो अनुसारले तपाईँ चल्नुपर्ने हुन्छ अनि मैले अब मेरो मम्मी ड्याडीको मेरो जति क्षमता थियो मैले त्यसले बनाएँ एम्बेसी गएर रेजिस्टर गरेँ तर जो मान्छेको चाहिँ बाबा मम्मी बाहिर भन्नाले नेपाल बाहिर र बाहिरै जन्मेर पनि कतिपय अब म्याक्सिमम त भारतकै कुरा गरौँ भारतीय नागरिकहरूले नेपाली नागरिकता बनाएका छन् नागरिकता बनाएर पनि उनीहरू सरकारका उच्च अहोदामा समेत बसिसकेका छन् होइन तर हजुरलाई चाहिँ के कुराले बाधा पार्यो जस्तो लाग्छ के कुराले छेक्यो जस्तो लाग्छ हजुरलाई चाहिँ अब कतिजनाले कसरी बनाए भन्ने कुरा अब त्यो मलाई थाहा छैन अब हामीले लिगली प्रोसेसमा जाँदाखेरि चाहिँ नि अब मिल्दैन संविधानमा छैन भनेर पठाइदिएपछि हामीलाई गाह्रो त गाह्रो भयो नि त अब न त भए त अब पैसा खुवाएर बनाउनु सक्ने भए त बनाइदिन्थ्यो के फरक पर्दैन थियो बनाएन किन बनाउने त अब त्यो बेला म्युजिक लाइनमा पनि थिएन बनाउनु बच्चै त हो 18-19 वर्षको बेलाको बनाएन त्यसपछि अब तपाईँ यहीँ जन्मिनु नेपालमै जन्मिनु भयो होइन जे तपाईँको कर्म जे गर्नुभयो नेपालमै गर्नुभयो तर यति गर्दा गर्दै पनि नेपाल सरकारले तपाईँलाई नागरिकता दिएन तपाईँले जुन पाउनुपर्ने अधिकार छ त्यो नदिइसकेपछि चाहिँ होइन म चाहिँ अब जसरी पनि मेरो ओरिजिन त भारत नै रहेछ म भारततिरै फर्किन्छु भन्ने कहिले लाग्यो तपाईँलाई लागेन मलाई लाग्दैन मैले एकचोटि ठानेपछि त्यही हुन्छ मेरो किनकि जन्मेदेखि यहीँ रमाइरहेको मान्छे हो मलाई यही ठाउँ मनपर्छ जहाँसुकै जाउँ भारतमा चाहिँ तपाईँ जानु त हुन्छ होला अभियसली वर्षमा कसरी जानुहुन्छ म लास्ट टाइम गएको म 8 वर्षपछि गएको 8 वर्षपछि जानु हो मेरो फ्यामिलीहरू छ नि त मेरो दिदी छ मेरो मामा माइजू छ मेरो मम्मीको रिलेटिभ्सहरू छ अभियसली भेट्न जान्छौँ हामी घुम्न पनि जान्छौँ त्यो त गइन्छ भारत मात्रै होइन अरू देश पनि गइन्छ अरू देश पनि जानुहुन्छ तर स्पेसली भारतसँग चाहिँ तपाईँको धेरै सम्बन्ध जोडिएको भएर मैले त्यही सोधेको हजुरहरूको जो खानदानमा हजुरको बाबा मम्मी अथवा हजुरको परिवार मात्रै नेपालमा हुनुहुन्छ कि अरू पनि मम्मी ड्याडी हुनुहुन्छ अब लङ डिस्टेन्स रिलेटिभ्सहरू त कति छन् किनकि सबैजना त्यो बेला बिस्तारै बिस्तारै यहीँ आउनु भएको छन् यहाँ सिख फ्यामिली त यहाँ पहिला मोर देन 2000 बढी नै थिए उनीहरू सबैजना त्यो बेला आएका थिए जब यहाँ केही पनि थिएन उहाँहरूले नै ट्रक चलाउनुहुन्थ्यो ट्रक भन्ने कुरा उहाँहरूले नै लिएर आउनुभयो यहाँ फर्स्टमा मेरो बुवाहरू नै हुनुहुन्थ्यो उहाँहरूले नै सबै गर्नुभएको हो यहाँ सामान लिएर आउने होस् कहाँबाट मान्छेले पहिला डोकोमा हालेर 10-15-20 दिन महिनौ लगाएर जुन कुरा लिएर आउँथे उहाँहरूले गाडीमा राखेर 6 दिनमा ल्याएर मान्छेलाई सहयोग त गरेछ नि त्यति योगदान त छ नि त्यो त म प्राउडली भन्न सक्छु ओके अब अलिकति तपाईँको म्युजिक लाइनतिर जाउँ कहिलेबाट चाहिँ तपाईँले गाउन सुरु गर्नुभयो कहिलेबाट चाहिँ तपाईँलाई म गाउन सक्दो रहेछु भनेर थाहा भयो त म चाहिँ खास त म बच्चा हुँदाखेरि स्कुलमा एसेम्ब्लीमा गाउने हो अनि प्यारेन्ट्स डेमा गाउने हो अब त्यो बेला यस्तो हामी यस्तो बुद्धु हुन्थ्यो कि हामी भन्नाले म स्पेसली अब के फ्युचरमा के बन्ने भन्ने कुरा हुन्छ नि अहिलेको बच्चाहरूलाई सोध्यो भने डक्टर इन्जिनियर बन्ने भन्ने हाम्रो दिमागमै हुँदैनदेखि पछि चाहिँ एसएलसी पास गरेपछि मैले टिभीमा चाहिँ वेस्टर्न सिङ्गरको एउटा गाना देखेँ थिएँ मलाई आइकेको जुन चाहिँ मलाई एकदमै मनपर्छ उसको भोइस सुनेर इन्सपायर भएर देन मैले म्युजिक गर्न सक्छु म पनि गाउन सक्छु होला देन मैले इस्टर्न क्लासिकल जोइन गरेँ पढेर अनि त्यसपछि ब्यान्डहरूसँगै आबद्ध भएँ त्यसपछि बिस्तारै बिस्तारै एउटा निभा भन्ने ब्यान्डसँग म 6 महिना जति आबद्ध भयो त्यो बेला चाहिँ नि शिखर बिट कन्टेस्ट भन्ने एउटा सो थियो 2003 एन्ड
डिसेम्बरतिर त्यो सोमा चाहिँ नि ल कन्सर्ट गरौँ त पार्टिसिपेट गरौँ भने हामी सेलेक्ट पनि भइहाल्यौँ गीत पनि हामीले 15 मिनट अडिसन बनाउने गीत पनि 15 मिनटमा बनाएर अडिसन दिएर आएको हामीले त्यो रमाइलो भएको थियो अनि त्यसपछि आउट अफ 100 समथिङ ब्यान्डबाट 20जना ब्यान्ड सेलेक्ट भयो त्यसमा हाम्रो ब्यान्ड पनि सेलेक्ट भएको थियो अनि 2 दिन लगाएर कन्टेस्ट भएको थियो 10 दिन आई थिङ्क 10 ब्यान्ड एक दिन 10 ब्यान्ड धेरै राम्रो हामीभन्दा धेरै राम्रो ब्यान्डहरू थियो तर हाम्रो लक राम्रो थियो होला हामी राम्रो गायौँ होला हामीले नै जित्यौँ बेस्ट ब्यान्ड अफ द इयर बेस्ट भोकलिस्ट अनि बेस्ट बेस गिटारिस्टको अवार्ड पायौँ त्यसपछि अनि मान्छेले चिन्न थाल्यो मलाई अब ब्यान्डमा सिङ्गल केटी छ होइन ट्याबु हुन्थ्यो एक्लै केटी भनेर अनि त्यसपछि फेरि म ब्यान्डहरूसँगै अरू ब्यान्डहरूसँगै हायत रिजेन्सीमा काम गर्न थालेँ एज अ भोकलिस्ट अनि त्यसपछि एउटा ब्यान्ड अनि एकजना दाइ हुनुहुन्थ्यो मान्छेलाई एल्बम निकाल्नुपर्छ भनेर कम्पनी ताल म्युजिकसँग साइन गर्यो अनि त्यसपछि म्युजिक बनाउँदै गएँ कुल पोखरेल भेटेँ त्यसपछि धेरैपल्ट जीवनमा आयो त्यसको भिडियो बन्यो अनि त्यो रिलिज भएपछि मान्छेले यति मन पराइदियो कि त्यसपछि हिस्ट्री भयो अनि त्यतिले तपाईँलाई पुग्यो फेरि होइन त्यसपछि गर्न खोजेँ आफ्नो अब त्यो बेला सोर्स पनि हुनुपर्ने रहेछ सोर्स इन द सेन्स कि तपाईँलाई राम्रो म्युजिक बनाउने मान्छेहरू राम्रो म्युजिक भन्नाले सबैजना नराम्रो होइन तर मैले चाहिँ नभेटेको आफूले चाहे जस्तो मेबी अहेड अफ द टाइमको सोच्ने भएको भएर हो कि मेबी त्यसपछि मलाई दिक्क लाग्यो अरू आर्टिस्टहरूसँग पनि कोलाबरेट गरेँ त्यसपछि अरूतिर डाइभर्ट हुँदै गयो अब गर्न खोजेको कामहरू ओके फाइन डिले हुँदै जाने अनि त्यसपछि हुन्छ नि डिस्करेज हुँदै सक्यो अब फेरि सुरुवात ओके तपाईँले भन्नुभयो कि पुरै ब्यान्डमा चाहिँ एकजना मात्रै लेडिज भोकलिस्ट हजुर हुनुहुन्थ्यो त्यो बेलामा त सायद कोही पनि त्यस्तो ब्यान्ड थिएन होला जसमा चाहिँ एकजना मात्रै लेडिज भोकलिस्ट अथवा ब्यान्डमा एकजना मात्रै लेडिज होस् तपाईँलाई त्यति बेला के गाह्रो फिल भएन लाइक अरूले कुन नजरले हेर्छन् भन्नाले त्यस्तो पाराको के मलाई कहिले यो कुराहरूको मतलबै थिएन कसले के भन्छ के भन्दैन भन्ने कुरा तर एउटा टाइम आउँथ्यो म आफूसँगै भित्रै मेबी मलाई मेरो अब मान्छेको दिमाग धेरै चल्ने भएको भएर हामीले एजम्सन धेरै गर्छ सोच्यो होला तर मलाई कसैले मुखमा आएर चाहिँ कसैले यस्तो किन गरे एउटा केटा भएको बिचमा किन गरेर किनकि म स्कुल पढ्दाखेरि 9-10 पढ्दाखेरि पनि सबै केटाहरू मात्रै थिए हामी 3 जना मात्रै केटी थियौँ अब म काम गर्दाखेरि पनि एक्लै सिङ्गल केटी मात्रै थिएँ सबैजना केटा थिए मलाई कहिले पनि प्रब्लम भएन किन अब मलाई कतिजनाले मेरो साथीहरूले त केटै होस् जस्तो छ भने किनकि उनीहरू ग्रुपमा बस्दा अब उनीहरू आफ्नो हुन्छ नि केटा आफ्नो गफ गरेर हुन्छ म पनि बसिरहेको हुन्छु उनीहरूलाई अप्ठ्यारो लाग्दैन ओके फाइन मलाई पनि मतलब हुँदैन खास म मतलबै गर्दिनँ मलाई त्यो कसैको कुरा सुनेर पनि मैले दिमागमा राख्ने होइन मेरो यहाँबाट हुन्छ यहाँबाट उठिसक्यो हुन्छ मलाई मतलबै हुँदैन खास ओके अहिले पनि हजुर ब्यान्डसँगै आबद्ध हुनुहुन्छ अहिले चाहिँ रिसेन्टली चाहिँ छैन अब कुनै ब्यान्डहरू भयो भने चाहिँ गर्छु आर्टिस्ट हो वाइल आई एम अलवेज फ्री भने भन्दा तपाईँको आफ्नै ब्यान्ड छैन अहिले छैन बनाएको छैन मैले कहिले पनि बनाऊ भन्छ तर म बनाउँदैन किनकि मलाई थाहा छ मलाई पछि सोलै गर्नुपर्ने हुन्छ सो त्यही भएर ओके पछिल्लो समय चाहिँ अब यो जुन भारतमा अभिनेता सुशान्त
को निधन भयो त्यसपछि चाहिँ भारत सँगसँगै नेपालमा पनि नेपोटिजमको कुराहरू एकदमै धेरै उठिरहेको छ नेपोटिजम सँगसँगै ग्रुपिजमको कुराहरू उठिरहेका छन् तपाईँले चाहिँ कहिले त्योभन्दा पनि अगाडि तपाईँको चाहिँ यसमा धारणा के छ लाइक अब नेपालमा यो छ कि छैन छ भने कतिको हदसम्म छ र जति मान्छेहरूले कुरा उठाइरहेको छन् त्यो उठाउनु पर्ने सम्मको चाहिँ त्यो समस्या अहिले नेपालमा निम्तिसकेको छ कि छैन जस्तो लाग्छ हजुरलाई समस्या भन्ने कुरा त पहिल्यैदेखि हुन्छ तपाईँले त्यसलाई कसरी त्यसको निवारण गरिरहनु भएको छ त्यो तपाईँमा भर हो अब त्यो समग्रमा हेर्दाखेरि नेपोटिजम देखेला ग्रुपिजम देखेला होइन अब आफूले त त्यस्तो अब भोग्या छैन मेबी गरे होला बिहाइन्ड द ब्याक कसैले अब त्यो मैले भने नि अघि पनि मलाई केही कुराको मतलब हुँदैन म आफ्नो काम गर्ने हो जाने हो यदि तपाईँको आफ्नो कामप्रति विश्वास छ भने तपाईँलाई यो कुराहरूको मतलब हुँदैन तपाईँलाई मतलबै हुँदैन तपाईँले गर्दै जाने हो मान्छेले आफै चिन्दै जान्छ किनकि तपाईँले राम्रो काम गरिरहेछ होइन अब तपाईँले नेपोटिजम भन्नुहुन्छ कि ग्रुपिजम भन्नुहुन्छ तपाईँ त्यसमा मात्रै ध्यान दिनुभयो भने तपाईँ कतातिर फोकस हुनुभयो यतातिर फोकस हुनुभयो नि मैले अघि पनि तपाईँलाई अफलाइन बनाएको थिएँ तपाईँलाई कसैको चाप्लुसी गर्नु छ भने मात्रै तपाईँलाई त्यो नेपोटिजम ग्रुपिजमको सामना गर्नुपर्ने हुन्छ मेरो धारणा है यो चाहिँ अनि मैले कसैलाई पनि टार्गेट गरेको छैन तर आफूमाथि विश्वास चाहिँ हुनु पर्यो आफूले गरिरहनु पर्यो चाहे 10 जनाले नराम्रो भन्ला काम नदेला तपाईँको कर्ममा जति लेखाएको छ त्यो तपाईँको भाग्यमा आउँछ तपाईँ चाहे चुप लाएर घरमै बस्नुहोस् मेरै कुरा गर्नुहोस् न म जति चुप लाएर बसे पनि मलाई तान्ने नै हो अब होइन मैले किनकि काम गरिरहन्छु नि त अब त्यो तान्ने नै हो सबै अब त्यो तपाईँमा आफूमा सेल्फ कन्फिडेन्स हुनुपर्छ बिस्तारै बिल्डअप गर्दै जानुपर्ने हुन्छ ओके तपाईँ चाहिँ अब अघि नै पनि हजुरले निकाल्नुभयो महिला सशक्तिकरणको कुराहरू निकाल्नुभयो यो कला क्षेत्रमा चाहिँ महिलालाई सस्टेन्स हुन होइन कतिको गाह्रो छ जस्तो लाग्छ लाइक पुरुषको दाँजोमा यहाँ चाहिँ गाह्रो त हुन्छ किनकि हामी अहिले पनि पितृसत्तात्मक ठाउँमा बसिरहेका छौँ होइन अब प्लस कतिजना मान्छेहरू आफू सेल्फ ऊ पनि छन् हाम्रो आर्टिस्टहरू धेरैजना छन् जुन चाहिँ नि महिला भनौँ न फेमिनिजम एकदम स्ट्रङ भएकोहरू जसले चाहिँ होइन म गर्छु मेरो राइट हो भन्ने कुरा भन्ने मान्छेहरू पनि छन् नभएको होइन आफूमा भर पर्छ जस्तो लाग्छ मलाई त किनकि अब समाजमा भइरहने कुराहरू त भइ नै रहन्छन् अब हामीले त्यसलाई कसरी ह्यान्डल गर्ने हो मलाई कसरी म इन्डिभिजुअल भएर कसरी गर्ने हो तपाईँ इन्डिभिजुअल भएर कसरी गर्ने हो म चुप्लाएर बसेँ तपाईँ पनि चुप्लाएर बस्नुभयो भने अनि त्यसपछि त्यहाँ प्रब्लम आउनु थाल्छ म बोलेँ तपाईँ बोलेन या तपाईँ बोल्नुभयो म बोलेन भने मलाई एकजनाबाट त कन्फिडेन्स आउँछ नि त्यसो आई थिङ्क हामी सबै मिलेर गर्नुपर्ने हुन्छ क्या यो सबै कुराहरू चाहिँ यो हटाउनको लागि गर्नुको लागि सबै मिल्नुपर्ने हुन्छ र हामीले आफ्नो प्रब्लम अगाडि बोल्न सक्नुपर्छ कि सक्नै पर्छ कि गर्नै पर्छ अनि मात्रै हुन्छ नभए हुँदैन हामी घरमा बसेर फेसबुकमा बसेर केही पनि हुनेवाला छैन गर्नै पर्ने हुन्छ हामीले बोल्नुहोस् न क्या फेसबुकमा पनि बोल्नुहोस् क्या त्यो पनि एउटा आधारै हो नि त बोल्नुहोस् तर बोल्नुहोस् क्या थाहा हुन्छ मान्छेलाई के भइरहेछ यहाँ भन्ने कुरा होइन तपाईँले कसैलाई थाहा नै दिँदैन भने मान्छेले त आफ्नो धारणा लगाइरहन्छ नि तपाईँले आफ्नो पनि बोल्नु पऱ्यो नि त त्यही बोल्ने क्रममा नै तपाईँले त्यो एउटा स्टेटमेन्ट राखेको भरमा अहिले त्यो कुरा सडकदेखि सदनसम्म यो अब चासोको विषय बनिसकेको छ लाइक अब यहाँनिर यसरी बसिरहेकाहरूलाई चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब मिटिङहरू भइरहेका छन् राम्रै हो भइरहेछन् भने अनि गर्नुपर्ने हो उहाँहरूले पनि ब्याकग्राउन्ड चेक गर्नुहोस् होइन कोही मान्छे यहाँ हिजो आएको छ कि यत्रो वर्षदेखि बसिरहेको छ भने त उहाँहरूलाई त 2 मिनट लाग्छ नि चेक गर्नुको लागि फरक पर्दैन नि त गर्नुहोस् लाइक तपाईँको लागि चाहिँ के गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ भन्नाले अब मैले के गरिदिँदाखेरि भन्नु पर्दाखेरि पनि म एउटा क्वेसन गर्छु कि तपाईँले सेक्युरिटीको हिसाबमा 7 वर्ष लगाउनु भयो त्यो 7 वर्ष पछि चाहिँ नि के ग्यारेन्टी भन्नुहोस् ग्यारेन्टी छ तपाईँसँग 7 वर्षको पछिको छैन नि हो त्यसको चाहिँ के ग्यारेन्टी र तपाईँले त्यो राखेको कति भ्याल्यु फिजिबल भयो त तपाईँ 7 वर्षपछि हामीले त्यो म
तपाईँलाई सेक्युरिटी थ्रेट हुँदैन अरे। अनि 7 वर्षसम्म चाहिँ नि के गरेर बस्ने महिला चाहिँ घरमै बस्ने, उनीहरूलाई चाहिँ नि के फ्रिडम छैन। यहाँ पनि त्यो हामीले भने नि त्यो डोमिनेन्स क्यारेक्टरै भयो नि त। हामी त्यही तल दबेर बस्ने, नारीले केही गर्दै नगर्ने होइन। फिमेलको पनि त राइट हो नि, हामी पनि त मान्छे हो नि। तपाईँले म काट्यो भने मेरो नारीको फिमेल रगत निस्किन्छ, तपाईँको त मेल रगत निस्किन्छ भन्ने हुँदैन नि त होइन। काटे एउटै रगत हो। झन् हामी त फिमेलको दर्जा त झन् ठुलो छ, बिकज वी क्यान प्रड्युस हो कि होइन। सो तपाईँले त रेस्पेक्ट गर्नुपर्ने हो। भनेपछि तपाईँको धारणामा चाहिँ जो विदेशी महिलाहरू हुनुहुन्छ उहाँहरू बिहे गरिसके पश्चात नै नागरिकता पाउनु पर्यो। म चाहिँ यसको बारेमा चाहिँ म केही मलाई किनकि मलाई आइडिया छैन के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा। मेरो यति मात्रै विचार हो कि तपाईँले वुमेन तपाईँको त्यहाँबाट घर छोडेर सबै तपाईँको घरमा आइरहेको छ, तपाईँको घरको सेवा गर्नको लागि आइरहेछ, तपाईँले त्यसलाई 7 वर्ष अझै जेलमा राखेर तपाईँ अनि त्यसपछि तपाईँले सेक्युरिटीको हिसाबमा त्यसै गर्नु कति उचित छ भन्नेको मात्रै हो। अब मैले अब 7 वर्ष उचित छ छैन भन्यो भने फेरि अर्कैतिर कुरा तानिन्छ होइन। अब मेरो काम गाउने हो, म पोलिटिसियन होइन। मेरो विचार हो है यो चाहिँ कतिसम्म करेक्ट छ। तपाईँले अगाडि नै देखाइरहनु भएको छ कि हामी मेल डोमिनेन्ट कन्ट्री हो भनेर हो, त्यो सिधै भयो नि त। तपाईँले पुरुषलाई त केही पनि भनेको छैन नि त, त्यहाँ खालि फिमेललाई मात्रै। पछिल्लो समय जुन अब संसदमा एउटा काण्ड मचियो त्यो कारणले गर्दा पनि हुन सक्छ। मच्यो त्यो पहिला केही पनि भएको थिएन होइन। अहिले त सोसियल मिडिया छ, धेरै छ। त्यो एकजना नराम्रो छ भन्दैमा सबै नागरिक नराम्रो हुन्छ भन्ने जरुरी छैन नि होइन। तपाईँले एकजनालाई सबैलाई एकजनाले गरेर सबैलाई तोल्नु त भएन नि तपाईँले। सो एकजनाको कारणले गर्दाखेरि चाहिँ अरू सर्वसाधारणहरूले चाहिँ दुःख पाउनु पर्यो। किन पाउने दुःख? त्यो सर्वसाधारणको राम्रो पक्ष पनि त छ नि होइन। त्यसो भए मैले त्यस्तै कुरा गर्ने हो भने त मेरो फादरहरू, मैले अघि पनि भने फादरहरूले यहाँ धेरै गर्नुभएको छ। यो डेभलपमेन्ट भन्ने कुरा, यहाँको ट्रान्सपोर्टेसन डेभलपमेन्ट भन्ने कुरा नि उहाँहरूले गर्नुभएको हो। अब उहाँहरू नभएको भए उनीहरू यहाँ आएर ल 10 दिन मात्रै बसेर यहाँ त्यस्तो बेला थियो जुन बेला यहाँ कोही पनि थिएन उहाँ आफ्नो भन्ने हो। त्यस्तो ठाउँमा यस्तो ठाउँमा आएर जुन ठाउँमा बाटो बनिरहेको छैन, कच्ची बाटो, त्यो पनि यहाँ त कति मरे मान्छेहरू त्यो गाडी चलाएर जानेहरू हाम्रै रिलेटिभहरू कतिजना। अब त्यो पनि त एउटा योगदानै भनौँ त, राम्रो पक्ष पनि त छ नि। यहाँ वाटर पाइपलाइनमा इन्जिनियर सरदारै हुनुहुन्थ्यो नि त होइन। त्यो बेला इन्जिनियर उहाँले हुनुहुन्थ्यो, सरदारै हुनुहुन्थ्यो। काठमाडौँको पाइपलाइन सबै उहाँले लगाइदिनु भएको हो। पाइप लिएर आउने हाम्रै बुवाहरू हो। त्यो पनि त योगदान छ नि, राम्रो पक्ष पनि छ नि त। तपाईँ नराम्रो पक्ष हेर्ने एउटा मान्छेको होइन, अरू मान्छेको चाहिँ तपाईँले अनि त्यसैलाई दाज दिएर नराम्रो बनाउने भनेको चाहिँ नि अलिकति ठिक लागेन जस्तो कुराहरू मेरो विचारमा चाहिँ। ओके सब अब डेमोक्रेटिक राष्ट्रमा छौँ हामी, सबैजनाले आफ्नो विचार आफ्नो भनाइ राख्न पाउँछ पनि पाउनु पर्छ भने। र तपाईँको जुन एउटा इस्यु छ, जुन दुःख तपाईँले भोगिराख्नु भएको छ, यो कुराको चाहिँ अब चाँडोभन्दा चाँडो समाधान होस् भन्ने कामना मात्रै गर्न सक्छौँ हामी। मेरो पनि कामनामै होला जस्तो छ। सायद यसले केही अब ल्याउँछ पनि होला, किनभने हजुर जस्तो धेरै हुनुहुन्छ नेपालमा, त्यही भएर केही संशोधन हुन्छ भन्ने आशा राखौँ। बरु प्यारेन्ट्सहरूलाई ठिक छ, उहाँहरूले ठिक छ, यहाँ जन्मेको बच्चाहरूलाई दिनु पऱ्यो कि। यहाँ मभन्दा बेसी बसेको मान्छेहरू छन् 45 वर्ष, त्यो इमेजिन गर्नुहोस् तपाईँ होइन। कतिजनालाई कस्तो गाह्रो हुन्छ। कतिजनालाई त यस्तो पनि छ कि बुवाको नागरिकता बन्यो अनि बच्चा चाहिँ नागरिकता बन्नु नागरिकता बन्नुभन्दा अगाडि जन्मेको भएर उहाँले नागरिकता पाउँदैन, त्यस्तो पनि हुन्छ। आई डोन्ट नो है, मलाई त त्यस्तो भनेकै आफ्नै रिलेटिभ्स छन् होइन।
बुवाले नागरिकता चाहिँ नि हामी जन्मिसकेपछि बनाएको भएर हामीले पाउँदैन अरे जन्मेको आधारमा। अब त्यस्तो पनि बुवाको द प्यारेन्ट्सकै आधारमा पाउँदैन अरे, त्यस्तो पनि हुँदो रहेछ। अब 10 दिनसम्म सिडिओ कार्यालय धाएर बसिरह्यो, बिहानदेखि रातिसम्म बस्यो 10 दिनपछि त्यस्तो भन्ने, अनि पछि चाहिँ अनि अब घुस चाहियो दिन्न, सक्यो, त्यसपछि बनाएन। अब उहाँलाई गाह्रो, आमा बुवाको नेपाली नागरिकता, अब आइडेन्टिफिकेसन आइडी कार्ड त चाहियो, अब उनीहरूले एम्बेसी रिक्वेस्ट गरेर बनाउनु पर्ने, यस्तो सिचुएसनहरू पनि छ होइन। हामी त कम्युनिटी नै हाम्रो अलग्गै भयो। यहीँ बसेको मान्छेहरू कतिजना त्यस्तो छन्, के भन्ने, अलिकति हेर्नुपर्छ भन्ने जस्तो लाग्छ क्या मलाई। हेर्नुपर्छ भने सबैलाई तपाईँले बुझ्नुपर्छ, ग्राउन्ड लेभलमा आएर तपाईँले बुझ्नुपर्छ, डिसाइड गर्नुभन्दा अगाडि के भइरहेछ भन्ने कुरा मेरो चाहिँ विचार हो। यो कुराहरू त अब अभियसली सरकारलाई पहिला पनि थाहा थियो होला, तर जब हजुरले बोल्नुभयो तब चाहिँ यो कुराले अलि ठुलो नै अब छलफलकै विषयको रूपमा आएको जस्तो लाग्यो र यसमा केही संशोधन हुन्छ भन्ने आश पनि गरौँ। ओके फाइन, ठिक छ। अब के गर्नु सकिन्छ त, हामी बोल्नु सक्दैनौँ नि त, त्यो बेला अब बोल्ने थिएन, अहिले बोल्नु अति भएर बोल्न आयो, बोलिदियो। अब ओके, बोल्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, सम्पूर्ण नेपालीहरूको तपाईँलाई साथ समर्थन छँदैछ। ओके, अब हामी बसाइको अन्त्यतिर पनि आइसकेका छौँ। जाँदै तपाईँको जुन धेरैपल्ट सङ्ग छ, जुन चाहिँ धेरै नै दर्शकहरूले मन पराउनु भएको छ, त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न। धेरैपल्ट जीवनमा यस्तो क्षण आयो, हर्षले हृदय खुलेर रमायो, देख्नलाई जीवनमा धेरैलाई देखेँ मैले, भने जस्तो साथी भेटेकै छैन कहिले। भेटिसक्नुभयो, भेटिसके अहिले भनेर चाहिँ अब त्यसलाई गीतलाई पनि अब चेन्ज गर्नुपर्ने बेला आइसक्यो। नयाँ गीत आउँदैछ, सुन्नुहोस् होला। ओके, अभियसली हामी सुन्नेछौँ, त्यो गीतलाई प्रमोट गर्नेछौँ। थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच। आजको बसाइमा हामीलाई थोरै भए पनि केही ज्ञान दिनुभयो, टाइम पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फर्दर डेजहरूमा अझै सशक्त भएर अगाडि बढ्नुहोस्, यही हाम्रो शुभकामना तपाईँलाई। थ्याङ्क यू। र म्युजिक फिल्डमा अझ धेरै एक्टिभ हुँदै जानुहोस्। थ्याङ्क यू। र केन्द्रबिन्दु परिवारलाई पनि धेरै धेरै धन्यवाद।